साम्बोन हान्गोको सुअपमा सबैजनालाई स्वागत तथा नमस्कार। आज हामी कोरियामा ट्याक्सी प्रयोग विधिको बारेमा भिडियो बनाउँदैछौँ। सार्वजनिक यातायातको विभिन्न माध्यमहरूमध्ये ट्याक्सी एउटा छोटो दूरीमा आउजाउ गर्नको लागि छिटो र छरितो माध्यम हो। त्यसो भए आज हामी कोरियामा ट्याक्सी कसरी समाउने र ट्याक्सी चढिसकेपछि ड्राइभरलाई कसरी बाटोको निर्देशन दिने भन्ने बारेमा हेर्दैछौँ। कोरियामा ट्याक्सी तीन प्रकारको विधिहरूले समाउन सकिन्छ। नम्बर एक, बाटोमा हात हल्लाएर ट्याक्सी समाउने। नम्बर दुई, कल ट्याक्सीलाई फोन गरेर ट्याक्सी समाउने। र नम्बर तिन, काकाओ टी एप्लिकेसनको मार्फतबाट। नम्बर एकमा बाटोमा हात हल्लाएर ट्याक्सी समाउने विधि। कोरियामा सबै ट्याक्सीहरूको अगाडिपट्टि एउटा सानो एलइडी डिस्प्ले राखिएको हुन्छ र त्यो एलइडी डिस्प्लेमा रातो रङको फिन्छा भन्ने बत्ती बलेको छ भने त्यो ट्याक्सी खाली ट्याक्सी हो भन्ने अर्थ लाग्दछ। त्यसरी रातो बत्ती बलेको ट्याक्सीलाई तपाईँले हात हल्लाएर सरल तरिकाले रोक्न सक्नुहुनेछ। नम्बर दुई, कल ट्याक्सीलाई फोन गरेर ट्याक्सी समाउने विधि। तपाईँलाई तपाईँ आफू बस्ने ठाउँको कल ट्याक्सीको नम्बर जानिराख्नु हुँदाखेरि एकदम राम्रो हुन्छ। यदि तपाईँ कुनै नयाँ ठाउँमा जानुभएको छ अथवा कल ट्याक्सीको नम्बर थाहा छैन भने तपाईँ अहिले हुनुभएको सहरको नाम टाइप गर्दै र त्यसको पछाडि खोल ट्याक्सी भनेर नेबरमा सर्च गर्ने। नेबर भनेको कोरियामा गुगल जस्तै एउटा सर्च इन्जिन हो। त्यसो भए उदाहरणको लागि मैले म छुनछनमा छु, त्यसो भए छुनछन खोल ट्याक्सी भनेर नेबरमा मैले सर्च गरेँ भने यसरी नेबरमा विभिन्न नतिजाहरू आउँदछ। यसमध्ये कुनै एउटालाई सेलेक्ट गरेर कल गर्नुहोस्। तपाईँले कल ट्याक्सीमा कल गरिसक्नु भएपछि तपाईँले आफ्नो ठेगाना अथवा ट्याक्सी आउनुपर्ने ठेगाना बताउनु पर्ने हुँदछ। त्यसको लागि काकाओ म्याप अथवा नेबर म्यापबाट ठेगाना हेर्नुभए हुन्छ अथवा वरपरको घरहरूमा हेर्नुभयो भने तपाईँले यस्तो प्लेटहरू देख्नुभएको होला नि। कोरियामा यस्तो निलो प्लेट भनेको घरको ठेगाना भएको घर नम्बरवाला प्लेट हो। त्यसो भए उदाहरणको लागि मैले यो प्लेटमा ट्याक्सी बोलाउनु पर्यो भने सेजोङ थेरो इबे खुरो ट्याक्सी हान्दे हुने से यो भनेर भनियो भने सेजोङ थेरो 209 एउटा ट्याक्सी पठाइदिनु होला भन्ने अर्थ लाग्दछ। ट्याक्सीलाई थे भनेर भनिन्छ। हान्दे थुदे से दे। ट्याक्सीमा जम्मा 5 मात्र चढ्न मिल्छ। एकजना ड्राइभर आफै भएको कारणले म्याक्सिमम 4 चढ्न सकिन्छ। त्यसैले तपाईँहरू 4 बढी ग्रुपमा हुनुहुन्छ भने ट्याक्सी 2 एकैचोटि बोलाउनु पर्ने पनि हुनसक्छ। त्यसो भए ट्याक्सी थुदे फोने छुसिगे सयो भनेर भन्नुहुँदाखेरि हुन्छ। त्यसपछि काकाओ टी प्रयोग गरेर कसरी ट्याक्सी समाउने भन्ने बारेमा हेरौँ। सर्वप्रथम काकाओ टी एपलाई खोल्नु होला। यस्तो विज्ञापन आयो भने थत्की थित्नु होला। त्यसपछि तपाईँले ट्याक्सी बोलाउँदै हुनुहुन्छ त्यही भएर ट्याक्सीमा क्लिक गर्नु होला। हुन त यो एपलाई अङ्ग्रेजी माध्यममा पनि चलाउन सकिन्छ। त्यसको लागि ने छङमोमा गएर यहाँनिर तल अन सलचङमा गएर इङ्ग्लिस भन्ने अप्सन छँदैछ। तर यदि तपाईँले यो एपलाई इङ्ग्लिसमा राख्नुभयो भने तपाईँले ट्याक्सी बोलाएको ठाउँ र तपाईँ जान चाहनुहुने ठाउँ सबै इङ्ग्लिसमा आउने भएको कारणले ट्याक्सी ड्राइभरहरूले प्रायः हामीले पठाएको रिक्वेस्टलाई एक्सेप्ट नगर्दो रहेछ। त्यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। त्यसो भए कोरियन भाषामै प्रयोग गरौँ। ट्याक्सीमा थित्नु होला। त्यसो भए यो छुलबालमा ट्याक्सीलाई कहाँनिर बोलाउने भन्ने हो। यदि तपाईँले तपाईँको अहिलेको करेन्ट लोकेसन तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बोलाउने हो भने यो सानो बटन थित्नु होला। उसले जिपिएसको मार्फतबाट तपाईँको लोकेसन थाहा पाउँछ। तैपनि तपाईँले हल्का जुम गरेर आफ्नो लोकेसन मिल्छ कि मिल्दैन हेर्नु होला। यदि मिल्छ भने छुलबाल लोकेसनको काम सकियो। होइन भने तपाईँलाई मन लागेको ठाउँमा जहाँनिर बोलाउँदाखेरि पनि भयो। जस्तै मलाई ट्याक्सी यहाँनिर बोलाउन मन लाग्यो। त्यसपछि अधिरो खालकायोमा क्लिक गर्नुहोला। त्यो भनेको तपाईँको थोचाक्ची हो अथवा तपाईँ जान चाहनुहुने ठाउँ हो। जान चाहनुहुने ठाउँको एड्रेस तपाईँले थाहा छ भने एड्रेस टाइप गर्न पनि सकिन्छ यसरी। अथवा एड्रेस थाहा छैन तर तपाईँलाई म्यापमा थाहा छ भने यहाँनिर यो सानो आइकन क्लिक गर्नुभयो भने यो यसको अर्थ हो म्याप भन्ने। अब यो रातो थोचाक भनेको हामी कहाँ जान चाहने भन्ने कुरा हुन्छ। जस्तै मलाई यहाँनिर भएको GS-25 नजिक जान मन लाग्यो भने यहाँ GS-25 थोचाकलाई राख्ने। त्यसपछि यहाँनिर थोचाक 0 सलचङमा क्लिक गर्ने। त्यसपछि उसले लगभग कति समय लाग्छ भनेर पनि इस्टिमेट गर्छ र कति पैसा लाग्छ भनेर पनि इस्टिमेट गर्छ।
यहाँ निर स्मार्ट होचुल र इल्बान होचुल भन्ने दुईटा अप्सन छ स्मार्ट होचुल 1001 महँगो छ तर ट्याक्सी चाँडो समाइन्छ भनेर काका टीले अलिकति बढी पैसा कमाउनको लागि गरेको एउटा स्ट्राटेजी हो तर हामी इल्बान होचुलबाटै गर्दाखेरि पनि ट्याक्सी राम्रैसँग समाइन्छ त्यसो भए इल्बान होचुलमा क्लिक गर्नुस् त्यसपछि तपाईले यहाँ निर होचुल हागी क्लिक गर्नुभयो भने कसरी पेमेन्ट गर्ने भन्ने हुन्छ तपाईले यहाँ कार्ड लाई पनि एड गर्नु भएको छ भने पैसा यहीबाट काटिन्छ तर यदि कार्ड के एड गर्न मन छैन भने यता राइट तिर यसरी स्वाइप गर्नुभयो भने चिकचप खल्चे अथवा डाइरेक्ट हातैले पे गर्छु भन्ने अप्सनमा जानुस् त्यसपछि छग्योङ हागी क्लिक गर्नुस् यो क्लिक गरिसकेपछि फेरि एकचोटी होचुल हागी यसरी होचुल गरिसकेपछि तपाईको आसपासमा नजिकमा भएको सबै ट्याक्सी ड्राइभरहरुको काकाओ टीको ड्राइभर भर्जनमा उनीहरुलाई हाम्रो रिक्वेस्ट जान्दछ त्यसपछि जुन ट्याक्सी ड्राइभरले तपाईको रिक्वेस्टलाई एक्सेप्ट गर्छ त्यो ट्याक्सी ड्राइभरको फोन नम्बर त्यो ट्याक्सीको नम्बर प्लेट देखि त्यो ट्याक्सी ड्राइभरको फोटोसम्म सबै इन्फर्मेसन तपाईको मोबाइलमा आउँछ र त्यो ट्याक्सी ड्राइभर तपाई भएको लोकेसनसम्म आउनलाई कति मिनेट जति लाग्छ भन्ने इन्फर्मेसनसम्म तपाईको मोबाइलमा आउँदछ र काकाओ टीबाट ट्याक्सी रिजर्भ गर्नुको एउटा फाइदा तपाईँ ट्याक्सी मात्र चढ्नु भए हुन्छ कहाँ जानुस् यहाँ जानुस् वहाँ जानुस् के पनि भन्नु पर्दैन किनकि तपाईँ जाने ठाउँ पहिल्यै तपाईँले काकाओ टीमा राखिसक्नु भएको हुन्छ यसरी तिनवटा विधिबाट ट्याक्सी समाइसकेपछि तपाईँले ट्याक्सी ड्राइभरलाई कसरी बाटोको निर्देशन दिने भन्ने बारेमा हेरौँ अधि अधि काजी खा छुसे हो यहाँ यहाँसम्म गइदिनु होला अथवा अधि अधि काजी खासी गेस सयो यहाँसम्म जानुहुनेछ भनेर सोध्न सकिन्छ अथवा अधि अधि रो खा छुसेयो अथवा खासी गेस सयो भनेर सोध्न सकिन्छ उदाहरणको लागि तपाईँलाई सौलयकसम्म जानु छ भने सौलयक काजी खा झुसेयो भनेर भन्नुहुँदाखेरि हुन्छ अथवा उरो प्रयोग गरेर सौलयक रो खा छुसेयो भनेर भन्दा हुन्छ यहाँ चाहिँ नि बाछिम छ भने उरो छैन भने र अथवा बाछिममा र छ भने पनि रो नै प्रयोग गर्नुपर्छ जस्तै बस थमिनल्लो खाजुसे हो भनेर भन्दाखेरि हुन्छ त्यसपछि ट्याक्सी चढिसकेपछि दाहिनेतिर जानुस् देब्रेतिर जानुस् सिधा जानुस् युटर्न गर्नुहोस् भन्नलाई कसरी भन्ने वेन चोगुरो खासे हो देब्रेतिर जानु होला ओरुन चोगुरो खासे हो दाहिनेतिर जानु होला छुवाइजन हासे हो लेफ्ट टर्न गर्नु होला उहेजन हासेयो राइट टर्न गर्नुहोला छिक्चिन हासेयो छिक्चिन भनेको स्ट्रेट छिक्चिन हासेयो सिधा जानुहोला युथन हासेयो युटर्न गर्नुहोला र आफू जान चाहेको ठाउँमा पुगिसकेपछि यगि सेव छुसेयो यहाँ रोकिदिनुहोला अथवा चुम्मा फे सेव छुसेयो अलिकति अगाडि रोकिदिनुहोला तर यदि तपाईँले तपाईँ जान चाहनुहुने गन्तव्यसम्मको बाटो काकाओ म्याप अथवा नेभर म्यापको नेभिगेसनबाट पहिल्यै सेटिङ गरिसक्नु भएको छ भने ड्राइभरलाई सिम्पली नेभिगेसन देरो खासेयो नेभिगेसन अनुसार जानुस् अथवा छोटकरीमा नेभी देरो खाजुसेयो भनेर भने पनि ट्याक्सी ड्राइभरले बुझ्दछ र ट्याक्सी चढ्नु भइसकेपछि तपाईँलाई ट्याक्सी ड्राइभरसँग केही कुरा गर्न मन लाग्यो भने ट्याक्सी ड्राइभरलाई तपाईँ भनेर आदरसहित भन्ने शब्दमा उन्जन सा भनेर कहिले पनि प्रयोग नगर्नुहोला यदि तपाईँले उसलाई उन्जन सा भनेर भन्नुभयो भने उसले सोच्नेछ कि त तपाईँलाई कोरियन भाषा राम्रोसँग आउँदैन अथवा कि त ऊ रिसाउँछ त्यसको सट्टामा ट्याक्सी ड्राइभरलाई रेस्पेक्ट आदरसहित प्रयोग गरिने शब्द भनेको खिसानिम हो खिसानिम त्यही भएर ट्याक्सी ड्राइभरलाई तपाईँको ठाउँमा खिसानिम भनेर प्रयोग गर्नुहोला र अन्त्यमा आफ्नो गन्तव्यसम्म पुगिसकेपछि खेसान हे छुसेयो भनेर कार दिँदाखेरि हुन्छ र ट्याक्सीबाट झरेर ढोका लगाउँदै खाम्साहाम निदा भनेर भन्नुभयो भने हुन्छ तपाईँहरूलाई हाम्रो यो भिडियो कतिको जानकारीमूलक रह्यो हामीलाई कमेन्टमा बताइदिनु होला यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला।